सिन्धुलीको सदरमुकाम सिन्धुलीमाढी एवं खुर्कोट बजारदेखि पनि 20 किलोमिटर यात्रामा पुगिने ऐतिहासिक सिन्धुलीगढी अहिले आन्तरिक तथा बाहिर पर्यटकको रोजाई बन्न थालेको छ। खुर्कोट र सिन्धुलीमाढी दुवैतर्फको नागबेली सडकको यात्रापछि पुगिने सिन्धुलीगढीमा अहिले अवलोकन गर्ने सिजन नहुँदा पनि मानिसहरूको दैनिक उपस्थिति राम्रै देखिएको छ। हिजो आज पनि दैनिक 200 माथिको सङ्ख्यामा सिन्धुलीगढीको अवलोकनका लागि पर्यटक आउने गरेको सिन्धुलीगढीमा खटिने कर्मचारीको भनाइ छ। अनि ठिकै छ, अफसिजन हो भने चाहिँ र पनि सिन्धुलीगढीमा पर्यटक चाहिँ आइरहनु भएको छ। 150-200-300 मान्छे हुनुहुन्छ समयअनुसार। बिदाको बेला र शनिबारको दिन अलिक धेरै हुनुहुन्छ र आइतबार सोमबार चाहिँ अलिक कमी हुनुहुन्छ। त्यस्तै लगभग लगभग दिनको 150-200 मान्छे हुन्छ। धेरैजसो समय कुहिरोभित्र लुकामारी गर्ने सिन्धुलीगढी गर्मीको समयमा घुम्न पाउँदा पर्यटकहरू आनन्दित हुने गरेका छन्। विशेष गरी तराईका जिल्लाको अत्याधिक गर्मी छल्न मानिसहरू सिन्धुलीगढी पुग्दा निकै आनन्दित र गौरव गान्वित हुने गरेको आन्तरिक पर्यटकहरूको भनाइ छ। एकातिर प्राकृतिक सुन्दरता, अर्कोतर्फ राष्ट्रको गौरवको रूपमा सिन्धुलीगढी रहेकाले नेपाली हुनुमा गौरव महसुस भएको पर्यटकहरूको भनाइ छ। यहाँ चिसो पनि भइरहेको छ, त्यहाँ तराईमा बस्दाखेरि धेरै गर्मी छ त्यतातिर, तर यहाँ धेरै चिसो भएर आनन्द जस राम्रो भइरहेछ। पहिलोपटक आएको, पहिलोपटक आइयो सिन्धुलीगढीमा, यो संरचनाहरू हेर्दा धेरै रमाइलो होला, धेरै राम्रो होला। अविश्वसनीय जसरी हुन्छ नि सपना, सपनाको जस्तै लाग्यो, तर यो साँच्चै हो भनेर आफूमाथि गर्व गर्न थाले कि हामी नेपाली हौ। नेपाल अङ्ग्रेज युद्धको जीवित दस्तावेजको रूपमा रहेको सिन्धुलीगढीको राज्य सङ्घीय संरचनामा गएसँगै केही हेर्न लायक रूप निर्माण भएसँगै पर्यटक आउने क्रम बढेको हो। कमलामाई नगरपालिका मातहतमा रहेको सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालयको निर्माण गरी त्यसको अवलोकन र पुराना संरचनाको पुननिर्माणका काम भएसँगै पर्यटक जाने क्रम बढेको छ। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय प्रवेश शुल्क र पार्किङ लगायतका शुल्क गरी कमलामाई नगरपालिकाले गत आर्थिक वर्ष 2080-81 55,86,540 रुपियाँ राजस्व सङ्कलन गरेको छ। विशेष गरी छिमेकी देश भारतका पर्यटक र आन्तरिक पर्यटकको आगमनले नै उक्त राजस्व सङ्कलन भएको कमलामाई नगरपालिका सिन्धुलीका सूचना अधिकारी सागर कुमार ढकालको भनाइ छ। 500 चाहिँ हाम्रो राजस्व सङ्कलन भएको छ र हामीले यो राजस्व सङ्कलन हामीसँग यो दुई क्याटेगोरीका चाहिँ हुन्छन् भिजिटरहरू, होइन? एउटा चाहिँ हाम्रो स्वदेशी हुन्छ, यिनीहरूलाई छुट्टै शुल्क छ। त्यसपछि हाम्रो विदेशी हुन्छ, विदेशीलाई छुट्टै शुल्क छ। विदेशी भन्नाले अब यहाँ चाहिँ विदेशी भन्नाले अक्सर हाम्रो चाहिँ इन्डियनहरू ठुलो डोमिनेसन छ यहाँ चाहिँ, यो टुरिस्टहरूको सङ्ख्यामा चाहिँ निकै ठुलो चाहिँ टुरिस्टहरू चाहिँ मात्रामा चाहिँ यो इन्डियनहरू आउँछन् र यो हाम्रो टुरिस्ट यो आउने भिजिटरहरूको चाहिँ यस्तो छ रूप रचना छ, होइन? अब त्यस पछाडि तपाईँलाई एउटा हाम्रो बायनोकुलर पनि छ माथि, बायनोकुलरमा नै मान्छे भेट्नु किन साइट सिन गर्नको लागि चाहिँ बायनोकुलरबाट भित्तु भ्यू हेर्नको लागि चाहिँ त्यो बायनोकुलर पनि प्रयोग गर्छ र हाम्रो यही हो अहिले हाम्रो हास्यको चाहिँ अङ्क। सिन्धुलीगढी परिसरमा अवस्थित सिद्धबाबा मन्दिरका कारण उक्त गढीको धार्मिक महत्त्व पनि त्यत्तिकै रहेको छ। तसर्थ यस्ता धरोहरको संरक्षण सम्वर्धन गर्दै प्रचार प्रसार गर्न सके गढीको महत्त्व अझै बढ्ने सरकारवालाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।